খালি গয়ে খালি চক দিদি আউট হলো বাসে মিনা দিদি बहिनी किन तिमी भित्रबाट कुदेको बाहिरबाट पो कुद्नु पर्छ त यार कहाँबाट छिरेको यो बहिनी कहाँबाट छिरेको यताबाट पो छिर्छ यस्तो घुमेर आउनु पर्ने अब गेम भनेको म्युजिकल चेयर भनेको लकी 7 पॉइंट भइसकेछ हेरो हु गन विन ला तपाईँ पछाडि गएर बस्नुभयो क्या त्यस्तो नपाउने रहेछ क्या त्यो नियम विपरीत भयो तपाईँ आउट ए मिस्टेक गरेछ उहाँले उहाँ कसरी बस्नु भएको रहेछ क्या बहिनी चेयरमा बस्नु पाएन आउट दुइटा चेयर तिनजना मान्छे उहाँ हिँड्नै भएको छैन उहाँलाई पनि के भयो फेरि हिँड्नु हुन्न त यार ए बुझे त्यहाँ बस्नुको लागि चेयर पर्खिनु भएको रहेछ क्या यो त अनि म्युजिकल चेयर हो नि त हिँडिराख्नुपर्छ रुगे भने चाहिँ बस्नु पाउँछ क्या एउटा चेयर दुईजना फाइनलिस्ट हेरौँ अब के हुन्छ राम्रो भयो फाइनल गेम